हेलो साथीहरु नमस्ते तपाईलाई स्वागत छ हाम्रो YouTube च्यानल टेक इन्फर्मर एनपी मा। साथीहरु के तपाईहरुको पनि फोनमा कल आउँदाखेरि यस्तै एट्र्याक्टिभ लुक्स दिने खालको चाहिँ कल स्क्रिन हुनेछ तपाईकोमा। सो यस्तो बनाउन चाहनुहुन्छ भनेदेखि यो भिडियो फुल हेर्नु होला र हाम्रो यस च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि अहिले नै रातो कलरको सब्स्क्राइबको बटनमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला साथीहरु, ताकि यस्तै काम लाग्ने भिडियोहरु म लिएर आइरहने छु यस च्यानल मार्फत। सो साथीहरु ढिला नगरिकन यो भिडियो सुरु गरौँ है त। साथीहरु पहिला सुरु आफ्नो मोबाइलको प्ले स्टोर तथा एप स्टोरमा जानु होला र जानु भइसके पछाडी माथिपट्टि सर्चमा गएर कल स्क्रिन थीम भनेर टाइप गर्नु होला साथीहरु। यसरी र टाइप गरिसके पछाडी त्यसलाई सर्च गर्नु होला र सर्च गर्नु भइसके पछाडी तपाईले देख्न सक्नुहुनेछ धेरै एप्लिकेसनहरु आइरहेको छ। माथिको एप्लिकेसनलाई क्लिक गर्नु होला सुरुमै आएको र त्यसमा ग्रीन कलरको इन्स्टलमा क्लिक गर्नु होला र क्लिक भइसके पछाडी यो एप्लिकेसन इन्स्टल हुनेछ। धेरै छैन 9.93 MB को रहेको छ एप्लिकेसन र साथीहरु इन्स्टल भएपछि त्यसलाई ओपन गर्नु होला र ओपन गर्नु भइसके पछाडी चाहिँ त्यसले केही पर्मिसनहरु माग्ने छ यो एप्लिकेसन्सले। सो साथीहरु त्यो दुईटै ब्लू कलरको सेट भन्ने अप्सन आइरहेको छ, त्यसमा क्लिक गरेर पर्मिसन दिनु होला। यसले फोन कन्ट्याक्ट स्क्रिन पर्मिसनहरु लिइरहेको छ, त्यो चाहिने नै पर्मिसन हो। सो त्यो दुईटैमा क्लिक गरेर चाहिँ यसमा पर्मिसन दिनु होला साथीहरु। र पर्मिसन दिइसक्नु भइसके पछाडी चाहिँ तपाईको एप्लिकेसन रेडी हुन्छ युज गर्नको लागि। र साथीहरु त्यसपछि तपाईले देख्न सक्नुहुनेछ यहाँ धेरै थरीको थीम्सहरु आइरहेको छ, जुन चाहिँ तपाईको कलर आइडी थीम्सहरु हो। यिनीहरु चाहिँ हैन फोन आउँदाखेरि चाहिँ कस्तो थीम तपाईलाई मन पर्छ, कस्तो डिजाइनको थीमहरु मन पर्छ, धेरै भेरिएन्टको थीमहरु चाहिँ यसमा अवेलेबल रहेको छ। सो साथीहरु तपाईलाई कुन मन पर्छ त्यो चुज गर्न सक्नुहुनेछ। यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ अहिले यसमा धेरै थरीका थीमहरु देखाइरहेको छ। सो साथीहरु अब म एउटा थीमै चुज गर्ने छु क्लिक गरेर र त्यसलाई सेट गरेर आफ्नो फोन आउँदाखेरि कस्तो हुनेछ त्यो म तपाईलाई देखाउने छु। यो भिडियो हेर्नु होला है त। सो साथीहरु तपाईहरु पनि आफ्नो फोनलाई यस्तो एट्र्याक्टिभ लुक्स दिन चाहनुहुन्छ भनेदेखि अहिले नै एप्लिकेसन इन्स्टल गर्नु होला र आफ्नो फोनलाई एकदम एट्र्याक्टिभ देखाउनु होला। आफ्नो साथीभाइहरुसँग बसिरहनु हुँदाखेरि अथवा कोही मान्छेहरुसँग बसिरहँदाखेरि त सबैको फोकस चाहिँ तपाईको फोनमा हुनेछ जब तपाईको फोन आउनेछ, किनकि तपाईको डिस्प्ले यति दामी भइदिनेछ कि कल आउँदाखेरि चाहिँ। सो एकदम बेस्ट एप्लिकेसन रहेको छ यो साथीहरु। तपाईहरुलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? सो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक र शेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब अहिलेसम्म गर्नुभएको छैन भनेदेखि अहिले नै सब्स्क्राइब गर्नु होला साथीहरु। यस्तै इन्फर्मेटिभ काम लाग्ने भिडियोहरु म लिएर आइरहने छु यस च्यानल मार्फत। सो साथीहरु अहिलेलाई म बिदा हुन चाहन्छु। फेरि हाम्रो भेट हुने नै छ अर्को नयाँ भिडियोमा। हस्त साथीहरु नमस्ते।